राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे निर्माणको काम सकिएको छ। आयोजनाको निर्माण सुरु भएको डेढ वर्षमै रनवे निर्माणको काम सम्पन्न भएको हो। अहिले विमान पार्किङ गर्ने स्थान यानि एप्रोन निर्माणको काम सकिएको छ भने विमानस्थलका रनवेको सबै निर्माण सम्पन्न भइसकेको छ। ट्याक्सी वे र नाला निर्माण लगायतका कामहरू समेत अन्तिम चरणमा पुगेका छन्। मुख्य टर्मिनल अन्य भवनको निर्माण अन्तिम चरणमा पुगेको छ भने रनवे टर्मिनल बिल्डिङ ह्याङ्गर बिल्डिङ कार्गो इटिसी लगायत अन्य सहायक गरी विभिन्न एक दर्जन जति भवन निर्माण काम चलिरहेको छ। तीमध्ये 7-8 भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। ह्याङ्गरको ढलन कार्य सकिएर स्टल स्ट्रक्चरको काम समेत सकिएको छ भने विमानस्थलको रनवे पुरा भएसँगै अहिलेसम्म निर्माणको करिब 35% भन्दा बढी काम सम्पन्न भएको छ। विमान स्थल निर्माण आयोजनाको जानकारी दिएअनुसार अहिलेसम्म 35%भन्दा बढी काम सम्पन्न भइसकेको छ। 2500 मिटरको यस विमानस्थलको रनवेको नेपालकै नयाँ नमुना र योग्य निर्माण प्रयोग भएको छ। अन्य विमानस्थलमा पिच गर्ने गरिएको भए पनि यस विमानस्थलको धावन मार्ग भने ढलान गरिएको छ। यो रनवेमा 30 वर्षसम्मको वारेन्टी रहेको छ। सरकारले विमानस्थल उद्घाटन गरेदेखि नै तोकिएको अवधिभन्दा 6 महिना अगाडि नै तयार गर्ने निर्माण कम्पनीलाई आग्रह गर्दै आएको छ भने चिनिया कम्पनी सिएमसीले 2071 साल वैशाख 29 ठेक्का पाएको थियो र निर्धारित समयमा निर्माण पुरा नगरे नेपाल सरकारलाई क्षतिपूर्ति दिने सल समेत राखेको छ। सम्झौता अनुसार कम्पनीले 2021 जुलाई 2010 विमानस्थल सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तर गर्नुपर्नेछ। तर सन् 2020 डिसेम्बरभित्रै पोखरा विमानस्थल सञ्चालनमा ल्याउने गरी कार्य भइरहेको बताए। अन्तर्राष्ट्रिय विमानस्थल झन्डै 3700 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको छ भने अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार यो विमानस्थल 4D मोडेलमा निर्माण गरिएको विमानस्थल हो। यस विमानस्थलमा बोइङ 757 र एयरबस 320 का जहाजहरू अवतरण गर्न सक्नेछन्।